हेलो साथीहरु, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले फेरि अर्को नयाँ भिडियो लिएर आएको छु तपाईहरुलाई। तपाईहरुको बीचमा यदि तपाईहरुलाई कुनै ड्रेसको कटिङ चाहिएको छ भने, तपाईहरुलाई आउँदैन, कन्फ्युज हुनुहुन्छ भने कमेन्ट गर्नु होला। म सकेसम्म तपाईहरुले भन्नुभएको ड्रेसको कटिङ गर्ने कोसिस गर्नेछु। आज मैले आलिया भट्ट कुर्ती कटिङको भिडियो लिएर आएको छु। तपाईँहरूले थम्बनेलमा पनि देखिसक्नु भएको होला है, यो कसरी कटिङ गर्ने भनेर मैले देखाएको छु, भिडियो बनाएको छु। मैले सबै कटिङ गरेर रेडी गरेको छु, किनभने 3 मिटर कपडा थियो। यो रेबनको हो है, यो रेबन हो अनि ठुलो गज छ र प्लस यो 3 मिटरको छ। यदि तपाईँको रेबन होइन, अरू नै कटनको अरू कपडा हो भने तपाईँहरूलाई 3.5 मिटर लाग्छ, तर यो रेबन भएको हुनाले, ठुलो गज भएको हुनाले मैले 3 मिटरमा आलिया कट कुर्ती बनाउँदैछु। यो 3 मिटर कटिङ गर्दाखेरि एकदमै गाह्रो हुने भएको हुनाले मैले चाहिँ यो पिस बनाएको छु। यो चुना हाल्ने भाग है, चुना हाल्ने भाग बनाएको छु, अनि यो चोली भाग मैले कटिङ गरेको छु, र यहाँ चाहिँ मैले बाहुला कटिङ गरेर रेडी बनाएको छु। तर कसरी कटिङ गर्ने भनेर तपाईँहरूको बिचमा म देखाउँदैछु। ल हेर्नुहोस्, यदि तपाईँहरूलाई बुझेन भने फेरि तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला, म अर्को भिडियो पनि बनाउनेछु। हुन्छ, म तपाईँहरूको बिचमा यो भिडियो कटिङ गर्दैछु आलिया कट कुर्तीको। यसरी मैले यो चोली भाग नापेर है, चोली भाग नापेर मैले यसरी यहाँ ठिक्क पारेको छु। हाम्रो यसको चोली भाग छ 15 हो है, चोली भाग त 15 हो, तर मैले यहाँ चाहिँ 16.5 राखेको छु, किनभने हाम्रो आधा इन्ची सिलाइ भाग जान्छ र यहाँ आधा इन्ची जान्छ, र आधा इन्ची यसो मिलाउँदाखेरि, सेप दिँदाखेरि आधा इन्ची गइहाल्छ। त्यसैले मैले यहाँ 16.5 राखेको छु। हामी छातीको सरी काखीको भाग हामी 6.5 इन्चीमा राखेका छौँ भने यहाँ चाहिँ लम्बाइ त यो लम्बाइ नै भइहाल्यो, किनभने हाइट भएको हुनाले मैले 16 राखेको छु चोली भाग भने। तपाईँहरूको हाइट सानो छ भने तपाईँहरूले 15-14 राख्दा पनि हुन्छ है, तपाईँहरूको हाइट अनुसारको। यो हाइट धेरै भएको हुनाले मैले यहाँ 16.5 राखेको छु। यदि तपाईँहरूको हाइट सानो छ भने तपाईँहरूले 14-15 राख्न सक्नुहुन्छ। मैले यहाँ कुम भाग राखेको छु, पछाडिको भाग 3 इन्ची खोल्ने भएको हुनाले मैले यहाँ कुम भाग राखेको छु 14। यहाँ पनि मैले 14 राखेँ, यसरी यहाँ मैले चिन्ह लगाएँ। यसरी अब हाम्रो छातीको भाग रहेको छ 40 है, छातीको भाग रहेको 40। चालिसलाई तपाईँले 1.5 इन्ची प्लस गर्नुहोस् अनि 4 इन्चीमा भाग लगाइदिनुहोस्। 40लाई 4 इन्चीमा भाग लगाइदिनुहोस्, जति आउँछ त्यति नै यसरी ठ्याक्क राखिदिनुहोस्। हाम्रो कम्मर रहेको छ 36, 36 पनि त्यसरी नै 1.5 इन्ची थप गरेर तपाईँहरूले 4लाई भाग गर्नुहोस्, 4 भाग गरिदिनुहोस्। यसरी यो भइसकेपछि मैले यहाँ यसरी चिन्ह लगाएँ। यहाँ हामीहरूको यहाँ मैले 1.5 इन्ची थप भाग राखेँ भने यहाँ पनि 1.5 इन्ची थप भाग। हामी यहाँबाट लगभग 1.5 इन्ची है, यसरी पछाडिको भाग, अगाडिको भाग हल्का आधा इन्ची गरेर भित्रबाट यसरी मैले बनाएँ। यो कपडा रेबनको अनि यस्तो भएको हुनाले चिन्ह सायद देखेको छैन होला है, चिन्ह देखेको छैन होला। यसरी यहाँबाट 1.5 इन्ची,
यसरी मैले लगेँ अनि यहाँबाट हल्का आधा इन्ची गरेर यसरी भित्र आधा इन्ची बनाएर यसरी मैले लगेको छु। अब हामी गला कटिङ गर्नेछौँ 3 इन्चीमा। यहाँ 3 इन्चीमा गलाको अगाडिको लम्बाइ भाग रहेको छ 7 इन्ची। 7 इन्ची छ, 7 इन्चीलाई हामी यसरी भीमा हल्का हल्का यसरी घुमाएर भीमा बनाउँछौँ, बनाएको छु। अनि यहाँ पछाडिको भाग 3 इन्ची हो गला, त्यसैले मैले यसलाई यसरी गोलो बनाएँ। पछाडिको भाग 3 इन्ची हो है, गोलो यसरी बनाएँ। यसरी भी अगाडिको भयो, यो पछाडिको भाग यसरी यसरी मैले गोलो बनाएँ। र हामी यहाँ तपाईँहरू कसरी कन्फ्युज नहुनु होला है, हामी यहाँ 5 इन्ची कट गर्छौँ, 5 इन्ची कट गर्छौँ। यहाँ पनि आधा इन्ची कट गरेर है, अनि यहाँबाट हामी यसरी कटिङ गरिदिन्छौँ। मसँग सानो स्केल छैन, ठुलो स्केल छ। हामी यहाँबाट यसरी अनारकली कुर्ती कटिङ यसरी यहाँ 5 इन्चीमा मैले चिनो लगाएको थिएँ, यहाँबाट यसरी यसरी यहाँबाट यसरी हामीले कटिङ। अब मैले यो कटिङ गरिदिन्छु है त। हामी पहिला यो कटिङ गर्नेछौँ, पछाडि भाग यो कटिङ भइसकेको छ है। मैले यो निकालिदिएँ, पछाडिको भाग निकालिदिनुहोस्। कटिङ गरिसकेपछि हामीले अगाडिको मात्रै भीमा कटिङ गर्नुपर्नेछ, त्यसैले पछाडिको भाग मैले निकालिदिएँ। अब अगाडिको भागलाई यसरी यसरी मैले कटिङ गरिदिएँ र अगाडिको यो भिनिकलाई पनि यसरी कटिङ गरिदिएँ। र अब हामी अगाडिको यो भाग पनि यसरी कटिङ गरिदिएँ। यो अब यस्तो रहेको छ, लाइनुहोस् है, यस्तो रहेको छ। यो अगाडिको भाग भयो, यो अगाडिको भाग रह्यो, हामीले पछाडिको भाग कटिङ गरिसकेका छौँ। यति कटिङ गरिसकेपछि पछाडिको चुना भाग हामीले कटिङ गर्दैछौँ। यसको फुल लम्बाइ छ 46 है, फुल लम्बाइ छ 46। मैले यहाँ 15 इन्ची प्लस गरेर 15 इन्ची प्लस गरेर मैले यसरी यहाँ राखेको छु। 46 थियो, 1.5 इन्ची थप गरेको छु, आधा इन्ची यता माथि सिलाइ जान्छ र 1 इन्ची हामी तल मोरी मोड्छौँ। मैले आइरन गरेर यसरी फोल्ड गरेर राखेको थिएँ ताकि कटिङ गर्ने बेला सजिलो होस् भनेर। यो चाहिँ 2 पल्ला छ है, अगाडिको पछाडिको पल्ला छ। यो पछाडिको पल्लालाई तपाईँहरू निकालिदिनुहोस्, पछाडिको पल्लालाई यसरी निकालिदिनुहोस्। तपाईँहरूलाई ठुलो भयो भने, यो ठुलो भयो, मोरी गज ठुलो भयो भने तपाईँहरूले यसको 5 इन्ची कट पनि गर्न सक्नुहुन्छ है, पछाडिको भागमा या अगाडिको भागमा 5 इन्ची तपाईँहरूले निकाल्न पनि सक्नुहुन्छ। तर यदि ठुलै नै ठिक छ भन्ने भन्नुहुन्छ भने तपाईँहरूले ननिकालेर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ निकालिनँ, 5 इन्ची निकालिनँ मैले चाहिँ। पछाडिको भाग यो भयो, हामी अगाडिको भागमा चाहिँ यो कटिङ गर्दैछौँ। मैले यहाँ अगाडिको भागमा यसरी बन्द भागलाई आफूतिर राख्नुहोस्, खुल्ला भागलाई उतापट्टि राख्नुहोस् र हामी यसरी कटिङ गर्छौँ। जसरी अघि हामीले चोली भागमा 5 इन्ची जसरी अघि हामीले चोली भागमा 5 इन्ची बिचको भागमा कट गरेका थियौँ भने हामी चाहिँ यो साइडको भागमा हामी 5 इन्ची कम गर्छौँ र यसरी यहाँबाट 5 इन्चीमा यसरी चिन्ह लगाइदिनुहोस्। यसरी 5 इन्चीमा यसरी चिन्ह मैले लगाएँ, लगाइदिनुहोस् यसरी।
5 इन्च मैले सेचिन लगाए हाम्रो यो अगाडि चुना हाल्ने भाग है अगाडि चुना भाग अब हामी हेर्नेछौँ यो कस्तो बन्छ ला हेर्नुहोस् यस्तो बनेको छ यो अनि यसरी चुना हालेर हामीहरूले यो अगाडिको चोले भागमा ला हेर्नुहोस् यसरी चुना हालेर हामीहरूले चुना हालेर बनाउँछौँ यति भइसकेपछि तपाईँहरू चाहिँ कन्फ्युजन नहुनुहोस् है अब यस्तो त सिकाउनु भयो तर कुर्थामा कटिङ गर्ने कट भाग कति राख्ने भनेर तपाईँहरू कन्फ्युजन हुनुहोला जसरी तपाईँहरूले सिम्पल कुर्थामा कटिङ राख्नुहुन्छ त्यसरी नै यहाँ पनि कटिङ राख्नुहोला है त तपाईँहरूको सिम्पल कुर्थामा कति हुन्छ 18-19 यदि हाइटी हुनुहुन्छ भने 20 यदि हेभी मोटी हुनुहुन्छ भने मोटाइ हुनुहुन्छ भनेपछि 20 है मैले यहाँ यसको 16 हाम्रो 15 चोली भाग थियो भनेपछि यहाँ 20 छ मैले यहाँ चाहिँ 20 कट भाग चिन्ह लगाएको छु यहाँबाट हामीहरूले यसरी दोबारेर जस्तो अरू कुर्थामा बनाउँछ त्यस्तै यहाँबाट हामीले बनाउनेछौँ यो त भयो अगाडिको चुना भाग है पछाडिको भाग पनि कटिङ भइसक्यो यहाँ आँ चाहिँ अब मैले बाहुला कटिङ गर्दैछु बाहुला पनि मैले आइरन गरेर यो लेस भएको हुनाले अलिकति आइरन राम्रोसँग लागेको छैन बुट्टा भएको हुनाले हेभी यसरी यो बाहुलालाई पनि मैले चिन्ह लगाएँ यसरी यो बाहुलालाई पनि मैले यसरी कटिङ गरेको छु यो बाहुलालाई पनि मैले यसरी कटिङ गरेको छु यहाँबाट चाहिँ चुनावाला यहाँबाट चुनावाला बाहुला हो त्यसैले बाहुलाको फुल लम्बाइ रहेको छ 19 है बाहुलाको फुल लम्बाइ रहेको लम्बाइ रहेको छ 19 तर मैले यहाँ चाहिँ 13-13.5 चिन्ह लगाएको छु ताकि हाम्रो आधा इन्ची सिलाइ भएको जान्छ र हामी यहाँ चुना हाल्दाखेरि आधा इन्ची मोडिन्छ र ठिक्क 13 पर्छ अनि चुना यहाँ मैले यो चुना पनि कटिङ गरेर यो चुना पनि हाल्नको लागि कटिङ गरेको छु हाम्रो चाहिँ अम्रेलामा होइन तर चुना यस्तो चुनावालामा भएको हुनाले मैले सिधै राखेको छु यति भइसकेपछि तपाईँहरूले यहाँबाट कन्फ्युजन हुनुहोला कहाँबाट हो भनेर है 5.5 इन्चीबाट यसरी यहाँबाट तपाईँहरूले 3 इन्चीमा त धेरै ऊ भइहाल्छ है 2.5 इन्चीसम्म तपाईँहरूले यसरी गराउनुहोस् 2.5 इन्चीमा र यहाँ मोडिरहेको छ 13 है 13 रहेको हुनाले मैले 6.5 राखेको छु प्लस यसमा मैले 1.5 इन्ची गरेँ र यहाँबाट यसरी मैले यो कटिङ गरिदिएँ ला हेर्नुहोस् यो पनि कटिङ भइसकेको छ यसको लम्बाइ 10 रहेको छ चौडाइ 10.5 यहाँबाट हामीले चाहिँ यो यसरी चुना हाल्छौँ यो कपडा अलिकति कम भएको हुनाले मैले यहाँबाट कटिङ गरेर यसलाई यहाँबाट यसरी कटिङ गरेर मैले यसलाई जोडेर अनि चुना हालेर यसरी बनाउँछु यसमा लेस पनि एड हुन्छ है कसरी सिलाउने भनेर तपाईँहरूलाई म भिडियो पनि देखाउनेछु र यति हाम्रो यो कटिङ भइसकेपछि यो अगाडिको भागमा तपाईँहरूलाई यसरी यसमा भित्रबाट राख्नुहोस् हामी यहाँबाट लेस एड गर्छौँ र यसरी यहाँबाट लेस एड गर्छौँ यसरी यहाँबाट लेस एड गर्छौँ है त ल हेर्नुहोस् आलिया कट कुर्था कसरी कटिङ गर्ने भनेर मैले तपाईँहरूको बिचमा ल्याएको छु हो पाटा यसरी बनाएको छु यो ल हेर्नुहोस् यसरी यो भिनेको भयो अनि यहाँ मैले चुना कटिङ गरिसकेको छु कटिङ गरेर पनि चुना जोडिसकेको छु अगाडिको पाटा यसरी भयो अनि मैले यो इन्टरलक पनि गरिसकेको छु इन्टरलक गरेर यसरी यो भयो अब हामी यसमा लेस एड गर्छौँ मसँग यो खालको लेस छ है यो खालको लेस छ मैले यहाँबाट यसरी यो लेसलाई हामी यहाँबाट यसरी
यहाँबाट यसरी लगाएर यहाँ सिधा ल्याउँछौँ। यहाँ सिधा ल्याएपछि यहाँबाट यसरी यसलाई यसरी हामी यहाँ सिलाउँछौँ है त। दुईपट्टि हामी त्यही गरेर सिलाउँछौँ। ल हेर्नुहोस्, यसलाई मैले यसरी लेस हालेँ, यहाँबाट यसरी लेस हालेर यहाँबाट यसरी यहाँ ल्याएँ है। अब ल हेर्नुहोस्, यहाँबाट मैले यसरी लेस लगाएँ, यसरी लेस लगाएको छु। अब हामी यसको कुम जोडिदिन्छौँ। कुम जोडेर त्यसपछि यसको बाहुला हाल्छौँ, अनि त्यसपछि हामी यसलाई यो साइजमा फिटिङ गर्छौँ, यहाँ कट भएको राख्छौँ है त। एकदमै सजिलो तरिकाले, सजिलो छ यो आलिया कट कुर्ता सिलाउनु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, मैले यहाँ यसरी अघि तपाईँलाई देखाइसकेको छु, मैले यो जोडिसकेको छु, अनि मैले यो कुम पनि जोडिसकेँ है। कुम पनि जोडिसकेँ र पछाडिको भागमा हामीले के गर्छौँ, पछाडिको भागमा सिधै चुना हाल्छौँ। सिधै मैले चुना हालेको छु पछाडिको भागमा, अनि इन्टरलक पनि गरिदिएको छु। सिधै चुना हालेर अनि सिधै इन्टरलक गरिदिएको छु। ल हेर्नुहोस्, यो अगाडिको भाग भयो, यो पछाडिको भाग। अब हामी यसमा बाहुला जोड्छौँ र हामी यसमा यहाँ फिटिङ गर्छौँ यसलाई।